मेरो नाम रोशन सुवेदी घर धादिङ पब्जी भने अब खेल हो हैन खेल सबैले खेल्नु पर्छ त्यो चाहिँ अब ब्यान गरेर के कामै छैन त्यसको अब जुन चाहिँ चान्स हुन्छ नि के भन्छ रिजन छ नि त्यो भ्यालिड रिजन छैन हैन पब्जी खेल्दा खेल्दै मान्छे मर्यो त्यो छुट्टै कुरा हो हैन त्यो उनीहरूले खेल्दा खेल्दै दिमागमा प्रेसर परेर मर्यो हैन खेल्दा खेल्दै गलत हिँड्दा हिँड्दै खेलिदिन्छ अनि गाडीले ठक्कर हानेर मर्यो अब गेमको कारण त होइन नि त त्यो मान्छेको कारण हो मान्छेले टाइममा खेल्नु पऱ्यो मिलाएर खेल्नु पऱ्यो टाइम म त नर्मल्ली खेल्दा छ घन्टा त्यस्तो अदालतले बुझ्यो होला सायद होइन अब हाम्रो काम छैन कि पब्जीलाई ब्यान गरेर कामै छैन गेम हो अब पब्जी ब्यान गर्दै गए पछि फेसबुक काम छैन भने फेसबुक बन्द गरिदिन्छ लास्टमा त मोबाइलको युज त जतिसुकै डेभलप होस् न लास्टमा मोबाइलको युज फोन उठाउने राख्ने मात्रै भयो नि के काम म दिलबहादुर कठायत चाहिँ तातोपानी दुई जुम्लादेखि हो होइन म अहिले यहाँ चाहिँ बाहिरको तयारीमा बसिरहेको छु अब यस्तो हो क्या वास्तवमा यो पब्जी भने त अब एउटा गेम हो होइन हरेक मान्छेलाई चाहिँ अब आफ्नो चाहिँ इन्टरटेन्मेन्ट गर्ने चाहिँ कोही कसैमा रमाउँछ कोही कसैमा रमाउँछ होइन त्यो एउटा गेम हो खासै बन्द गर्न खासै उचित होइन बरु चाहिँ आफूले आफैलाई चाहिँ मोटिभेट गरेर आफ्नो कामहरू चाहिँ सुचारू गर्नु पऱ्यो होइन तर चाहिँ यो पब्जी नै यो चाहिँ ब्यान्डै गरेर हुनेवाला केही छैन क्या मान्छेले अब चाह्यो भने अरू गेममा पनि त हुन्छ होइन अरूहरूमा पनि त विकृतितिर लम्किन सक्छ नि त यो एउटा गेम हो मान्छेले इन्टरटेन्मेन्ट गर्न सक्छ त्यति मात्रै हो पुरै चाहिँ एकदम आफ्नो बच्चाबुच्ची जो हुनुहुन्छ नि अभिभावक आफ्नो बच्चाबुच्चीलाई पब्जी कम खेल्ने भन्न सकियो बरु ब्यान्ड चाहिँ गर्न अलि उपयुक्त नहोला मलाई लाग्छ अब यो अदालतले चाहिँ ठिकै गरे जस्तो लाग्छ मलाई त है किनभने मैले भनिहालेँ नि त अब यो इन्टरटेन्मेन्ट गर्ने मान्छेले कोही के गरेर बस्न खोज्छ कोही के गरेर बस्न खोज्छ मान्छे अब त्यो गर्ने भन्दा जस्तो मानव कि आइमाईहरू त हिन्दी टेलिफिल्महरू अथवा के अरे यो सिरियलहरू हेर्छ त्यो पनि बन्द गर्न थाल्यो भने त नहोला नि त पक्कै पनि त्यो मान्छेको चाहिँ इन्टरटेन्मेन्ट हो बरु त्यसलाई चाहिँ कन्ट्रोल कसरी गर्ने भन्न सक्यो ब्यान्ड चाहिँ गर्न खासै उपयुक्त नहोला यो चाहिँ अदालतले अलिकति सहने काम नै गरे जस्तो लाग्छ मलाई मेरो नाम सुमन श्रीवास्तव हो ब्यान गरेर त खासै आवश्यकता छैन भन्नुपर्दा अब बच्चाहरूले अब पब्जी खेल्छ भनेपछि त त्यो त मम्मीहरूले कन्ट्रोल गर्नुपर्ने हो बच्चाहरूलाई त अब सानो सानोलाई त अब ठुलोले त टाइम हेरेर त्यो त गरिहाल्छ ठुलोले त टाइम हेर्दै गर्ने हो पब्जीमा त तर खासै त्यति साह्रो लत पनि छन् त प्रायः जस्तोमा छन् नहुने होइन कोही कोही खेल्न पायो भन्दैमा छ सात घन्टै खेलिदिन्छ नखेल्ने होइन अब बच्चाहरू पनि खेल्ने भन्छन् अब कोही कोही बेला बच्चाहरू खेल्ने भनेपछि त अब कोही खाने नखाने भन त्यो त मम्मीहरूले कन्ट्रोल गर्नुपर्ने हो त्यसमा चाहिँ तर ब्यान नगर्दा पनि ठिक हुन्छ तर ब्यान भयो भने प्रायः भिपिएनहरू छ त्यो भिपिएनहरूले नि युज भइहाल्छ आफैले कन्ट्रोल गर्यो भने चाहिँ हुनेरहेछ मैले पनि खेल्थेँ शनिबार आइतबार चाहिँ शनिबार आइतबार मैले पनि खेलिरहेको हुन्थेँ अहिले चाहिँ मैले त्यति साह्रो खेल्थेँ आफै कन्ट्रोल गरेर पनि सक्दो रहेछ रामदेव जोशी अहिले त्रिचन्द्र बहुमुख क्याम्पसबाट ब्याचलर सकाएर यहाँ पब्जी भन्नाले एक किसिमको गेम हो होइन अब यसमा ब्यान्डै चाहिँ नगर्नुपर्ने गरे पनि अब जस्तो इन्डियामा गरेको छ केही फिक्स्ड आवरको लागि होइन दो विद्यार्थीहरू स्टुडेन्टहरू पब्जीमै लागेर दिनभरि यस्तै गेमकै पछि लागेर तिनीहरूको पढाइ तथा भविष्य बिग्रिरहेको देखिरहेको भए तापनि अब गभर्मेन्टले एउटा ब्यान्ड गर्नै परे तापनि केही फिक्स टाइम दिनुपर्ने ब्यान्डै चाहिँ नगर्नुपर्ने विद्यार्थीहरूमा स्वत आफ्नो भाव त्यही भावना जागृत हुनु पऱ्यो होइन तिनीहरूले पढाइलाई समेत त्यत्तिकै टाइम दिनुपर्ने होइन अनि त्यसपछि गार्जियनहरूले पनि रेखदेख दिनु पऱ्यो ठ्याक्कै यति टाइम खेल्ने भनेर